नेपालमा वार्षिक करिब 2000 जनाको मस्तिष्क मृत्यु हुने गरेको सरकारी तथ्याङ्क मृतकको अङ्ग प्रत्यारोप प्रयोगमा ल्याउन सकिए अङ्ग प्रत्यारोपण गर्नुपर्ने बिरामी लाभान्वित हुने चिकित्सकको भनाई। निलम्बनमा परेका रासुपा सांसद श्रेष्ठको साधारण सदस्यसँगै सांसद पद खारेज गर्ने रासुपाको निर्णय, श्रेष्ठको स्थानमा विन्ध्यवासिनी कम्साकार सिफारिस। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया तत्काल अघि बढाउन नेपाल बार एसोसिएसनको माग, महिनौदेखि नियुक्ति नहुँदा न्यायपालिका अभिभावक विहीन भएको टिप्पणी। म्यानमारमा सेनाको हवाई हमलामा 100 भन्दा बढी सर्वसाधारणको मृत्यु भएको आशंका, पछिल्लो गृह युद्ध पछिको सबैभन्दा घातक हमला। र मनाङलाई हराएर सातो बाटो ए डिभिजन लिगको शीर्ष स्थानमा, अर्को खेलमा संकटा र हिमालयन शेर्पा क्लब विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनीष र म सन्तोष। समाचार अब विस्तारमा, सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा वार्षिक करिब 2000 जनाको मस्तिष्क मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ। मस्तिष्क मृत्यु पश्चात समेत शरीरका कतिपय अङ्गहरू केही घण्टासम्म सक्रिय रहने हुनाले त्यसको सही उपयोग गर्न कानुन निर्माण गरिएको आधा दशक नागेको छ। तर हालसम्म जम्मा 5 जनाको मात्र शरीरका केही अङ्ग प्रयोगमा आएका छन्। मस्तिष्क मृत्यु भएका मध्ये अधिकांशको अङ्ग प्रयोगमा ल्याउन सकिएमा मृग्यौला, कलेजो लगायत 6 प्रकारका अङ्ग प्रत्यारोपण गर्नुपर्ने बिरामी लाभान्वित हुने चिकित्सक बताउँछन्। भेन्डेज भइसकेपछि मान्छेको सास नभए पनि त्यो पेसेन्टहरू युजुअली भेन्टिलेटरमै हुन्छ, तर बाँकी जति पनि शरीरका अरू भागहरू छ त्यो नियमित रूपमा खाना खुवायो भनेदेखि मजाले त्यो पाचन प्रणाली पनि राम्ररी काम गर्ने, पिसाबहरू टाइमली जुन आउनुपर्ने हो, आवरली जुन आउनुपर्ने हो, सबै आउँछ। मतलब क्लिनिकको फङ्सनहरू गर्ने भनेदेखि शरीरको जति पनि फङ्सन हुन्छ नर्मली चलिरहेको हुन्छ, एक्सेप्ट ब्रेन, त्यसलाई नै ब्रेन्डेज भन्छ। उनी हुन् वीर अस्पतालका वरिष्ठ न्युरोसर्जन प्राध्यापक डाक्टर राजीव झा। दुर्घटना वा मस्तिष्क घावबाट मृत्यु भएकाहरूको 24 घण्टासम्म मोटु, मृगौला, फोक्सो, कलेजो, पेङ्क्रियास र सानो आन्द्रा सक्रिय रहने हुँदा सो अङ्ग अन्य व्यक्तिमा प्रत्यारोपण गर्न सकिने चिकित्सकहरू बताउँछन्। यद्यपि मृगौला र कलेजो मात्र नेपालमा प्रत्यारोपण हुने गरेको छ। मस्तिष्क मृत्यु भएकाको शरीरको अङ्ग अन्य व्यक्तिमा प्रत्यारोपण गर्न सकिने कानुनी व्यवस्था लागू भएको 7 वर्ष पुगेको छ। तर सो अवधिमा मस्तिष्क मृत्यु भएको मध्ये जम्मा 5 जनाको शरीरबाट मात्र अङ्ग निकालिएको छ, जसबाट 10 जनामा मृगौला र 3 जनामा कलेजो प्रत्यारोपण गरिएको छ। वार्षिक औसतमा 2000 जनाको मस्तिष्क मृत्यु हुने गरेकोमा हालसम्म अति न्यून संख्यामा अङ्ग पाइनुको कारणबारे भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ भन्छन्। मरेपछि त काम लाग्दैन रहेछ अङ्ग, त्यो दान दियो भने बरु त्यसले कतिजनाको ज्यान बाँच्दो रहेछ भन्ने सन्देश दिन सक्यो भने उहाँहरू मानसिक रूपमा तयार हुन्छ। साँच्चै नै दुर्घटना भयो भने उहाँहरूको परिवारले त्यो दिन सक्ने अवस्था रहन्छ, किनभने उहाँले यो कुरामा कुनै नौलो भएन, त्यो एउटा समस्या छ, अज्ञानताले नै धेरै सब परिवारले दिन्न भन्नुहुन्छ। अनि त्यसैले सबै 3 करोड नेपालले यो जनचेतना अभियान चाहिँ हामीले बनाउनै पर्नेछ। मुलुकमा प्रत्येक वर्ष 3000 जना मृगौला सम्बन्धी समस्या भएका बिरामी थपिने गरेको सरकारी तथ्याङ्क छ। ती बिरामी मध्ये अधिकांशमा मृगौला प्रत्यारोपण जरुरी भए पनि दाताको अभाव देखिएको छ। त्यसो त रगतको नाता जोडिएका वा पछिल्लो 2 वर्षदेखि घनिष्ठ सम्बन्ध भएका व्यक्तिले आफ्नो आफन्तलाई अङ्ग दान दिन सक्ने व्यवस्था कानुनमा उल्लेख छ। त्यस्तै अपरिचित 2 परिवारमा समेत सहमतिमा मृगौला सट्टापट्टा गर्न सकिन्छ। यति हुँदाहुँदै पनि मृगौला दाताको अभाव रहेकाले विकल्पका रूपमा मस्तिष्क मृत्यु पश्चात हुने दानका लागि जनचेतना फैलाउनु पर्ने आवश्यक रहेको न्युरोसर्जन प्राध्यापक डाक्टर झा बताउँछन्। देखि नै लाग्दै भनेदेखि पक्कै पनि त्यो पढ्दाखेरि त्यसले सधैँको लागि इम्प्याक्ट गर्छ होला। त्यस कारण एजुकेसन होइन अवेरनेसमा चाहिँ सरकारले चाहिँ यो चिजहरूमा ध्यान पुर्याइदियो भनेदेखि पक्कै पनि मृगौला प्रत्यारोपण केही प्रदेशमा विस्तार गरिए पनि मुख्य रूपमा भक्तपुरमा मात्रै हुने गरेको छ। गण्डकी प्रदेशको पोखरामा 6 जनामा प्रत्यारोपण भएको छ। कर्णाली प्रदेशको सुर्खेतमा केही महिना अघि 1 जनाको प्रत्यारोपण भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पताल धनगढी र बागमती प्रदेशको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत हेटौडा अस्पतालमा सेवा विस्तार गर्ने तयारी सरकारको छ। दुर्घटनामा परेर ज्यान गुमाउनेहरूको अङ्ग प्रत्यारोपणका लागि सेवा विस्तारको तयारीमा लागिएको सरकारी अधिकारीको दावी छ। तर मस्तिष्क मृत्यु भएकाहरूको अङ्ग सदुपयोगका लागि पर्याप्त समन्वय समेत नहुने गरेको फरेन्सिक चिकित्सकको गुनासो छ। फरेन्सिक विज्ञ डाक्टर हरियर ओस्ती भन्छन्,
पोस्टमार्टम गर्नुपर्ने लासको पनि चाहिँ यदि अङ्ग निकाल्यो भने त्यो पोस्टमार्टम गर्ने विज्ञले पनि चाहिँ त्यहाँ चाहिँ प्रहरीले र पोस्टमार्टम गर्ने विज्ञले फोरेन्सिक मेडिसिनको एक्सपर्टले पनि चाहिँ यसको अङ्ग निकाल्न हुन्छ ठिकै छ भोलि हामी अटोप्सी गर्दै गर्छौँ भनेर चाहिँ एउटा सिफारिस गर्नुपर्ने हुन्छ त्यो ठाउँमा पुगेर त्यसका सबै डकुमेन्टहरू हेरेर। अब यो प्रक्रिया अहिले कानुन भएको हुनाले हुँदैछ तर सूचना हुँदैन अङ्ग प्रत्यारोपण केन्द्रलाई। त्यस्ता मान्छे तिनै पछि मरिरहन्छन् हरेक अस्पतालहरूमा तर समन्वयको अभावले गर्दाखेरि त्यति राम्रोसँग चाहिँ व्यवस्थापन भइसकेको अवस्था छैन। हालसम्म 1000 बढी संख्यामा मृगौला प्रत्यारोपण गरिएको छ। त्यसमध्ये मस्तिष्क मृत्यु भएका मध्ये 5 जनाको शरीरबाट निकालिएको मृगौला 10 जनामा प्रत्यारोपण गरिएको छ। जीवित मान्छे र मस्तिष्क मृत्यु भएकाहरूको शरीरबाट निकालिएर प्रत्यारोपण गरिएको मृगौलाको प्रभावकारिता समान हुने चिकित्सकको भनाइ छ। त्यस्तै बिरामीहरू समेत सामान्य जीवनयापन गरिरहेका छन्। मस्तिष्क मृत्यु भएकाको शरीरबाट निकालेको मृगौला पाएका 20 वर्षीय मिलन श्रेष्ठ भन्छन्, मैले चाहिँ एकजनाको 30 वर्षको उमेरको एकजनाको किडनी लिएको, उहाँको चाहिँ ब्रेन डेथ ट्रान्सप्लान्टेसन भएको थियो। त्यो बेला चाहिँ भर्खर भर्खर नै ब्रेन डेथ ट्रान्सप्लान्टेसन स्टार्ट भएको थियो नेपालमा पनि, अनि फर्स्ट नै ब्रेन डेथ ट्रान्सप्लान्टेसन भएको थियो मेरो। त्यो बेला चाहिँ अब एकदम गाह्रो हुने सिचुएसन थियो, अब अलिक क्रिटिकल कन्डिसन्सहरू धेरै एकदम गाह्रो हुने, 2 दिन त डायलासिसहरू गराइराख्नु पर्ने कन्डिसन थियो। अहिले चाहिँ अब ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ मेरो कन्डिसन ठिकै छ, लाइक अब कलेज गइरहेको छु, अहिले पनि कलेजमै छु एक्चुली। मस्तिष्क मृत्यु पश्चात खेर जाने अङ्गको सही सदुपयोग भएमा अङ्ग प्रत्यारोपण गर्नुपर्ने बिरामी पक्कै लाभान्वित हुनेछन्। विश्वमा अनुहार समेत प्रत्यारोपण भइसकेको अवस्थामा नेपालमा मृगौला र कलेजो प्रत्यारोपणमा मात्र भएको सीमितता अन्त्य गर्न सरकारले ध्यान दिनुपर्ने सेवाग्राही बताउँछन्। साथै प्रत्यारोपणको सेवालाई यथाशीघ्र विकेन्द्रीकरण गर्नतर्फ ध्यान दिएमा लाभग्राहीको संख्या बढ्न सक्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाले प्रतिनिधि सभा सदस्य ढाका कुमार श्रेष्ठलाई साधारण सदस्य समेत नरहने गरी कार्यवाही गरेको छ। पार्टीको आज बसेको केन्द्रीय समिति बैठकले श्रेष्ठको ठाउँमा विन्ध्यवासिनी कम्साकारलाई सिफारिस गर्ने निर्णय समेत गरेको छ। पार्टी सभापति रवि लामिछानेले निलम्बित सांसद ढाका कुमारले अनुशासन तथा आचरण समितिको सिफारिस एवं विधान विपरीत काम गरेको भन्दै कार्यवाही गरिएको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको आज बसेको केन्द्रीय समितिको बैठकलाई पार्टीबाट समानुपातिक कोटामा प्रतिनिधि सभा सदस्य बन्नुभएका माननीय डाक्टर ढाका कुमार श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गरेको छ। हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भयो टेलिफोन सम्वादको अडियो रेकर्ड प्रकरणले पार्टीको छविमाथि उठेका प्रश्न, उक्त प्रकरणका सम्बन्धमा पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिले गरेको छानबिन पश्चात केन्द्रीय समितिलाई बुझाएको सिफारिस सहितको प्रतिवेदन तथा पार्टी विधानको धारा 56(4) बमोजिम डाक्टर श्रेष्ठको पार्टीको साधारण सदस्यता खारेज गर्ने निर्णय गरिएको छ। यस निर्णयले उहाँको सांसद पद खारेज गरी उक्त रिक्त सांसद पदमा कानून बमोजिम निर्वाचन आयोगमा पेश गरिएको समानुपातिक बन्द सूची क्रम अनुसार श्री विन्ध्यवासिनी कन्साकारलाई निर्वाचित गरी प्रतिनिधि सभा सदस्य पदमा स्थापित गर्ने प्रक्रिया अगाडि बढाउने समेत निर्णय गरेको छ। त्यसै गरी अडियो रेकर्ड प्रकरणका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका अधिकार सम्पन्न सरकारवाला निकायले छानबिन थालेका सञ्चार माध्यमहरूमा प्रकाशित भएको परिप्रेक्ष्यमा त्यस्तो छानबिन राज्यसभा केन्द्रीय सदस्यले नयाँ सांसदमा कम्साकारलाई राप्रपा केन्द्रीय सदस्यले नयाँ सांसदमा कम्साकारलाई निर्वाचित गर्नका लागि निर्वाचन आयोगमा सिफारिस गर्ने राज्यसभाले निर्णय गरेको छ। श्रेष्ठले आरोप लगाउँदै आएको कोर टिमबारे छानबिन गर्न सरकारका सम्बन्धित निकायलाई सहयोग गर्न पनि पार्टी सभापति लामिछानेले प्रतिबद्धता जनाउनु भएको छ। यसैबीच रासोपाका निलम्बित सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग आर्थिक सहयोग मागेको संवाद सम्बन्धी सार्वजनिक अडियो आफ्नो नभएको दावी गर्नुभएको छ। पार्टी कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा श्रेष्ठले सो विषय लिएर आफू न्यायालय गइसकेको बताउनुभयो। व्यवस्थापिकाले गठन गर्नुपर्ने संसदीय सुनवाई समिति गठन नगर्ने अनि संसदीय सुनवाई समिति गठन नगरेर सर्वोच्च अदालतमा मुद्दाका चाङ लगाउने 5 जना सर्वोच्च अदालतका न्यायाधीश आज नियुक्ति गर्न बाँकी छन्। 50 जना हाइकोर्टका न्यायाधीश नियुक्ति गर्न बाँकी छ। 28 जना भन्दा बढी जिल्ला न्यायाधीश नियुक्ति गर्न बाँकी छ। यसतर्फ कसैको चासो भएको देखिएन।
खास अथेन्टिक होइन, व्हाट्सएपमा कुरा गरिएको भनेको छ, मेरा कुराहरू कहाँ कहाँबाट जोडेर चाहिँ अहिले यसरी मिडियामा आएको छ, यसमा यो प्रति म खेद प्रकट गर्न चाहन्छु। न्यायालय गइसकेका छु, तपाईँहरू निश्चिन्त हुनुहोला, मेरा शुभचिन्तक महानुभावजीहरू निश्चिन्त हुनुहोस्, म न्यायालय गएर मेरा सम्पूर्ण कुराहरू यो न्यायालयमा प्रष्ट पारेर मेरो क्लिन चिट ल्याएर म तपाईँहरू मार्फत यसरी नै फेरि एउटा प्रेस मिट गर्नेछु। त्यति इन्जेलको लागि धैर्य धारण गर्नुहोला। उपनिर्वाचनको मुखमा निकै अगाडि भएको कुराकानी सुनियोजित रूपमा सार्वजनिक गरिएको उहाँको भनाइ थियो। मेडिकल व्यवसायी प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएपछि विवादित बनेका श्रेष्ठलाई पार्टीले निलम्बन गरिसकेको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया तत्काल अघि बढाउन सरकारको ध्यान आकर्षण गराएको छ। बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले पत्रकार सम्मेलन गर्दै 10 दिनभित्र न्यायाधीश नियुक्त गर्न प्रधान न्यायाधीश नियुक्त गर्न माग गर्नुभयो। लामो समयदेखि प्रधान न्यायाधीशको पद रिक्त हुँदा न्यायालय अभिभावक विहीन बनेको उहाँको भनाइ छ। व्यवस्थापिकाले गठन गर्नुपर्ने संसदीय सुनवाई समिति गठन नगर्ने अनि संसदीय सुनवाई समिति गठन नगरेर सर्वोच्च अदालतमा मुद्दाका चाङ लगाउने 5 जना सर्वोच्च अदालतका न्यायाधीश आज नियुक्ति गर्न बाँकी छन्। 50 जना हाइकोर्टका न्यायाधीश नियुक्ति गर्न बाँकी छ। 28 जना भन्दा बढी जिल्ला न्यायाधीश नियुक्ति गर्न बाँकी छ। यसतर्फ कसैको चासो भएको देखिएन। कार्यपालिका र व्यवस्थापिका दुइटैको चासो भएको देखिएन। यस अवस्थामा नेपाल बार एसोसिएसन टुलु टुलु हेरेर बस्न सक्ने अवस्थामा देखिएन। बारले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया ढिलाइ हुँदा समग्र न्यायालयमा असर परेको निष्कर्ष निकालेको छ। सो विषयमा भोलि बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर नियुक्ति प्रक्रिया अघि बढाउन आग्रह गर्ने अध्यक्ष घिमिरेले बताउनुभयो। यसैबीच बारले न्यायपालिकाको भ्रष्टाचार, विकृति, विसङ्गति अन्य अन्त्य गर्न गठित समितिको प्रतिवेदन कार्यान्वयन गर्न समेत माग गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सगरमाथा आरोहणका क्रममा हिम पहिरोमा परि 3 जना शेर्पा बेपत्ता भएका छन्। खुम्बु आइसफल भत्किएर हिम पहिरो जाँदा सुलुखुम्बुको खुम्बु पासाङ लाम्बु गाउँपालिका 5 का 3 जना शेर्पा आरोही बेपत्ता भएका हुन्। बेपत्ता हुनेमा 32 वर्षीय तेम्बा तिन्जी शेर्पा, 22 वर्षीय लाक्पा रिता शेर्पा र 45 वर्षीय दाछिरी शेर्पा रहेका छन्। उनीहरू सगरमाथा हिमालको दोस्रो शिविरदेखि चुचुरोसम्म बाटो बनाउन प्रयोग हुने डोरी लगायत सामग्री ओसार्ने जिम्मेवारीमा थिए। पर्यटन विभागका निर्देशक युवराज खतिवडाका अनुसार बेपत्ता शेर्पाहरू इमर्जिङ ट्रेक प्रणालीबाट सगरमाथा आरोहणमा गाइडको भूमिकामा गएका थिए। घटनास्थल खोजमा भएकाले उद्धार कार्यमा कठिनाई भएको निर्देशक खतिवडाले बताउनुभयो। उनीहरूको खोजीका लागि हेलिकप्टर परिचालन गरिएको थियो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै पैसा असुल्ने गिरोहका थप 1 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले दाङका सन्देश शर्मालाई काठमाडौँबाट पक्राउ गरेको हो। गत जेठमा नक्कली शरणार्थी प्रकरणमा अनुसन्धान सुरु गरेपछि उनी फरार थिए। फरार रहेकै अवस्थामा प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट उनी सहितका आरोपित विरुद्ध पक्राउ पुर्जी लिएको थियो। गिरोहका अन्य 4 सदस्य केशव दुलाल, सागर थुलुङ राई, टेक गुरुङ र सानु भण्डारी यसअघि नै पक्राउ परिसकेका छन्। उनीहरू विरुद्ध प्रहरीले ठगी मुद्दामा अनुसन्धान गरिरहेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले आज पक्राउ परेका शर्मा विरुद्ध अनुसन्धान अगाडि बढाएको बताउनुभयो। रौतहटको गरुडा बजारमा प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा 6 जना घाइते भएका छन्। झडपका क्रममा प्रहरीले प्रहार गरेको गोली लागेर गरुडा नगरपालिका 5 लक्ष्मीपुरका 22 वर्षीय गजेन्द्र यादवसहित 6 जना घाइते भएका छन्। यादवको दाहिने हातमा गोली लागेको छ। यादवलाई सामान्य उपचारपछि थप उपचारका लागि जिल्ला बाहिर पठाइएको छ। स्थिति तनावग्रस्त बनेपछि 16 राउन्ड असुर ग्यास हवाई फायर गरिएको प्रहरी निरीक्षक वीरेन्द्र पासवानले बताउनुभयो। गरुडा नगरपालिकाको कार्यालयमा तालचा लगाउन खोजेपछि प्रदर्शनकारी र प्रहरी बीच झडप भएको थियो। प्रदर्शनकारीले प्रहार गरेको ढुङ्गाले लागेर नगरपालिकाको कार्यालयको झ्यालको सिसा र कार्यालयको गाडीको सिसा फुटेको छ। सूचनाको माग गर्दै विगत केही दिनदेखि दीपक यादवको नेतृत्वमा केही व्यक्तिहरूले नगरपालिका विरुद्ध प्रदर्शन गर्दै आएका थिए। नगरपालिकामा भएको काम लगायत गतिविधिको सूचना माग्दै उनी आमरण अनसन समेत बसेका थिए। नेपालमा कोरोना संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको छ।
त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो पटक 121 जनामा संक्रमण पुष्टि भएको छ। 2377 जनामा गरिएको परीक्षणमा सो संख्यामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 445 रहेको छ। आज 81 जना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्क छ। सिराहाको प्रादेशिक अस्पतालको जेनेरेटरमा आगलागी हुँदा एकजनाको मृत्यु भएको छ। आगलागीका कारण बिरामीहरूको भागाभाग हुँदा अस्पतालमा डायलिसिस गराइरहेका सिराहाको बरियारपट्टि खोक्सीका 65 वर्षीय प्रदीप कुमार दासको मृत्यु भएको हो। डायलिसिस वार्डको छेउमै राखिएको जेनेरेटरमा आगलागी भएपछि वार्डमा भागाभाग भएको थियो। डायलिसिसको क्रममा रगतको कमी भएका दासलाई आगलागी हुनुभन्दा अघिदेखि रगत चढाइएको थियो। आगलागी भएपछि स्वास्थ्य कर्मीले रगतको पाइप चुडाइदिएको र क्याब नलगाउँदा अत्याधिक रक्तस्रावका कारण दासको मृत्यु भएको अस्पताल प्रशासनले जनाएको छ। प्रादेशिक अस्पताल सिराहाका सूचना अधिकारी अशोक सिंहले जेनेरेटर चलाउने क्रममा दिउँसो आगलागी भएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो। कास्की डायरीमा दीपक परियारको नमस्कार। नयाँ वर्ष नजिकै गर्दा पोखरामा पर्यटकको आगमन वृद्धि भएको छ। नयाँ वर्षलाई लक्षित गर्दै लेकसाइडमा मेला महोत्सव समेत सुरु भएका छन्। होटल तथा रेस्टुरेन्टले आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न छुटको व्यवस्था समेत गरेका छन्। कोरोना महामारी र विश्वव्यापी आर्थिक मन्दीको असरले थला परेको पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्न होटल सङ्घ पोखरा नेपालले 18 फेवा नववर्ष महोत्सव आयोजना गरेको छ। लेकसाइडमा बुधबारबाट सुरु भएको महोत्सव वैशाख 1 हुने संघले जनाएको छ। तोकिएको ठाउँमा नरोकी यात्रु चढाउने होडबाजीमा ओभरटेक गर्दा पोखराको बीच बजारमै दुर्घटना बढ्दो छ। नगर बसको उछिन पाछिनले मोटरसाइकल स्कुटर चालक र पैदल यात्री समेत त्रसित छन्। ट्राफिक कार्यालयको तथ्याङ्कले पनि सडक दुर्घटनाको ग्राफ बढेको देखाएको छ। जहाँ मन लाग्यो त्यही रोक्ने, सडकको अवस्था ख्याल नगरी तीव्र गतिमा हाक्ने र ओभरटेक गर्ने जस्ता ट्राफिक नियम उल्लङ्घन गर्दा दैनिक जसो दुर्घटना भइरहेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा पोखरामा 79 दुर्घटना भएका छन्। ती दुर्घटनाबाट 29 जनाले ज्यान गुमाएका छन्। नेपाल भ्रमण वर्ष 2020 घोषणा र अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँगै पोखराका पर्यटन व्यवसायीले लगानी थपे। 20 कोठाको होटललाई 40 बनाए, 2 तलालाई 4 तला पुर्याए। नयाँ होटल रेस्टुरेन्ट साहसिक गतिविधि थपिए। पर्यटनमा बैङ्कले ऋण लगानी गरे। कोरोना महामारी र विश्वव्यापी आर्थिक मन्दीले अपेक्षा अनुसार पर्यटक नआउँदा अहिले धानिन सक्ने अवस्था समेत नरहेको पर्यटन व्यवसायीले बताएका छन्। कास्कीको मादी गाउँपालिकाले वैदेशिक रोजगारी सम्बन्धी पार्श्वचित्र तयार गर्ने भएको छ। वैदेशिक रोजगारीको समग्र तस्विर आउने गरी पार्श्वचित्र पालिकाले निकाल्ने भएको हो। पालिकाबाट कतिजना विदेशमा छन्, के कस्तो काम गरिरहेका छन्, समस्या के छन्, उनीहरूले पठाएको रेमिट्यान्सको उपयोग के कस्तो छ, फर्किएर आएकाहरू के कस्तो अवस्थामा छन्, उनीहरूको सिप पुँजी र प्रविधिलाई रोजगारी र स्वरोजगारका क्षेत्रमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेको जानकारी लिने र सोही अनुसार पालिकाले आफ्नो नीति तथा कार्यक्रम तय गर्ने उद्देश्यले पार्श्वचित्र बनाउन लागिएको मादी गाउँपालिका उपाध्यक्ष कल्पना गुरुङले बताउनुभयो। हवस् त, कास्की डायरी आजलाई यति नै। दीपक परियार बिदा हुन्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वाणिज्य ब्याङ्कहरूले निक्षेपको ब्याजदर घटाउने भएका छन्। नेपाल ब्याङ्कर सङ्घको आज बसेको बैठकले मुद्दती तथा बचत खाताको ब्याजदर वैशाखदेखि घटाउने निर्णय गरेको सङ्घका उपाध्यक्ष तथा माछापुछ्रे ब्याङ्कका सिइओ सन्तोष कोइरालाले जानकारी दिनुभयो। यो निर्णयसँगै वैशाखदेखि निक्षेपको ब्याजदर एकल अङ्कमा कायम हुने भएको छ। सङ्घका उपाध्यक्ष कोइरालाका अनुसार व्यक्तिगत मुद्दती खातामा वाणिज्य ब्याङ्कहरूले अधिकतम 9.9% ब्याजदर दिनेछन्। त्यस्तै संस्थागत खातामा 7.9% दिइनेछन्। ब्याङ्करहरूले हालसम्म व्यक्तिगत मुद्दतीमा 11 तथा संस्थागत मुद्दतीमा 9% ब्याजदर दिँदै आएका थिए। त्यस्तै बचत खाताको ब्याजदर पनि घट्ने भएको छ। वैशाखदेखि ब्याङ्कहरूले साधारण बचत खातामा 5.4-7.4% यसलाई पुनः सुन्नुहोला। वैशाखदेखि ब्याङ्कहरूले साधारण बचत खातामा 5.4-7.4% ब्याजदर दिने सङ्घले जनाएको छ। त्यस्तै कर्जाको ब्याजदर वैशाखदेखि सामान्य घट्ने भएको छ। चैत्र मसान्तसम्मको
आधार दरका आधारमा वैशाखदेखि कर्जाको पनि ब्याजदर घट्ने सङ्घले जनाएको छ। ब्याजदर घट्ने भएपछि त्यसको सोझ प्रभाव शेयर बजारमा पर्ने देखिएको छ। धितोपत्र बजार आज उच्च अङ्कले बढेको छ। शेयर कारोबार मापन नेप्से 92.22 अङ्कले बढेर 1963.55 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 61,07,425 किता शेयर खरिद बिक्री हुँदा 1,97,60,76,732 रुपियाँ बराबरको कारोबार भयो। अघिल्लो कारोबारको दिन 94,52,49,49,000 बराबर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। त्यस्तै कारोबारमा आएका 13 उपसमूह सूचक पनि बढेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारको सेनाले गरेको हवाई हमलामा 100 बढी सर्वसाधारणको मृत्यु भएको आशंका गरिएको छ। सो हमला म्यानमारमा सुरु गृहयुद्धमा अहिलेसम्मकै सबैभन्दा घातक रहेको बीबीसीले जनाएको छ। संयुक्त राष्ट्रसङ्घले उत्तर पश्चिमी साङ्गिङ क्षेत्रको एउटा गाउँलाई लक्षित गरी भएको आक्रमणको निन्दा गरेको छ। सेनाले 2021 फेब्रुअरीमा सत्ता कब्जा गरेदेखि आफ्ना विपक्षी विरुद्ध हवाई हमला बढाउँदै आएको छ। सैन्य जुन्ताका प्रवक्ताले सरकारी टेलिभिजनलाई अन्तर्वार्ता दिँदै हवाई हमला गरेको पुष्टि गरेका छन्। सेनाको हमलामा महिला र विद्यालयमा अध्ययनरत बालबालिका धेरै परेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। समुदायका नेताहरू भेला भएको भवनमा सेनाले बम खसालेको प्रत्यक्षदर्शीले जनाएका छन्। म्यानमारमा सैन्य शासन सुरु भए यता हजारौँ मारिएका छन् भने लाखौँ विस्थापित भएका छन्। राष्ट्रसङ्घले म्यानमारका करिब 1/3 जनसङ्ख्यालाई मानवीय सहायताको खाँचो औँलाएको छ। भारतको प्रख्यात कला र संस्कृति संस्थामध्ये प्रतिष्ठित नृत्य एकाडेमी कला क्षेत्रमा आबद्ध 4 विरुद्ध यौन उत्पीडनको आरोप लागेको छ। वैकल्पिक शिक्षणको रूपमा काम गर्ने एक संकाय सदस्य र 3 कलाकार विरुद्ध यौन उत्पीडनको आरोप लागेको बीबीसीले जनाएको छ। कला क्षेत्रद्वारा सञ्चालित रुक्मिनी देवी कलेज अफ फाइन आर्ट्स र भरतनाट्यम शास्त्रीय नृत्य पढाउनका लागि प्रसिद्ध छन्। गत साता एक पूर्व छात्राले यौन दुर्व्यवहारको आरोपमा उजुरी दिएपछि सहायक प्रधानाध्यापकलाई प्रहरीले पक्राउ गरेको थियो। दक्षिणी राज्य तमिलनाडुको चेन्नई सहरमा रहेको संस्थानका 200 विद्यार्थीले गरेको प्रदर्शनपछि सो विषय सार्वजनिक भएको हो। उनीहरूले क्याम्पसमा वर्षौंदेखि यौन दुर्व्यवहार भइरहेको आरोप लगाउँदै प्रशासनले आफ्ना गुनासोलाई बेवास्ता गर्ने गरेको बताएका छन्। अब खेल प्रसंग। सातो बाटो युथ क्लब 37 ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा मनाङ मर्स्याङ्दी क्लबलाई 1-0 गोलले पराजित गर्दै सातो बाटो शीर्ष स्थानमा उक्लेको हो। सातो बाटोका लागि दीपक सिंह ठकुरीले खेलको 40 मिनटमा गरेको गोल नै निर्णायक बन्यो। यो जितपछि सातो बाटोको 8 खेलबाट 16 अङ्क भएको छ। मनाङ 15 अङ्कमै सीमित रह्यो। यसअघि आजै भएको अर्को खेलमा सङ्कटाले न्युरोट टिम एनआरटीलाई 2-1 गोल अन्तरले हराएको छ। सङ्कटाको जितमा जुनियर निक्युन्जीले 22 र मनिष टाङ्गीले 37 मिनटमा गोल गरे। एनआरटीका लागि 62 मिनटमा विदेशी खेलाडी निकोलस सर्जोङले 1 गोल गरे। यो जितसँगै सङ्कटा 7 खेलबाट 9 अङ्कसहित तालिकाको 7 स्थानमा छ भने एनआरटी 6 अङ्क जोडेर 12 स्थानमा छ। त्यस्तै ललितपुरको च्यासल स्थित इन्फा मैदानमा भएको अर्को खेलमा हिमालयन शेर्पाले एपिएफ क्लबलाई 5-3 गोल अन्तरले पराजित गरेको छ। यो जितपछि हिमालयनको 9 अङ्क भएको छ भने एपिएफ 11 अङ्कमै कायम रह्यो। र चीनमा आयोजना हुने 19 एसियाली खेलकुदका लागि वैशाखबाट खेलाडीको विशेष प्रशिक्षण सुरु हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेफले पत्रकार सम्मेलनको आयोजना गर्दै विशेष प्रशिक्षण वैशाखबाट सुरु हुने जनाएको हो। राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले राखेपले गठन गरेको हाई पर्फर्मेन्स कमिटीको सिफारिसमा विशेष प्रशिक्षण वैशाख 3 सुरु हुने र भदौ 31 सञ्चालन हुने उहाँले जानकारी दिनुभयो। चीनको हाङझाओमा आयोजना हुने एसियाली खेलकुद आगामी सेप्टेम्बर 23 अक्टोबर 8 हुनेछ। एसियाली खेलकुदमा नेपालले 23
खेलमा सहभागिता जनाउँदैछ। हस्तै नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान हामी 6:30 कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष अनि म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्री।